अहिले यो विकृतिको सबैभन्दा चरम सीमा जस्तो देखिन्छ, व्यवस्थापनको अकर्मण्यता पनि देखिन्छ। तेस्रो, मुलुकको मेन तत्त्व के हो भन्ने कुरा नबुझेको पनि देखिन्छ। यी तिनवटा कुराहरू छ। अहिले डक्टरहरू जुन आन्दोलनमा हुनुहुन्छ, जसले मानिसको जीवनसित जोडिएको छ, ती डक्टरहरूमाथि हातपात गर्नु भनेको अत्यन्त दुःखद पक्ष हो। यसको मतलब के हो भने, नेपालको कानुन कति निरीह छ, नेपालको कानुनदेखि कोही पनि डराउँदैन भन्ने हो। यसले हेर्नुपर्छ। त्यसकारण यो विकृतिको, यो व्यथितिको अन्तका निम्ति कानुन बलियो हुनुपर्छ। कानुनले गलत प्रवृत्ति, संस्कार र लोभ लालचदेखि आत्मसमर्पण गर्नु हुँदैन। दोस्रो कुरा, शिक्षा सम्बन्धी जुन ऐन आइरहेको छ धेरै वर्षपछि, यो भनेको केवल शिक्षकको व्यवस्थापन, कर्मचारीको व्यवस्थापन होइन। यससित अभिभावक हुन्छ, यससित विद्यार्थी हुन्छ, यससित पाठ्यक्रम हुन्छ, एकैसित परीक्षा प्रणाली हुन्छ। त्यसकारण जसले सरकारले पेस गर्ने हो, सम्बन्धित निकायसित कुरा नगरिकन पेस गर्यो हतारमा, अत्यन्त थुरो मेच्युरिटीको अभाव भयो। त्यस कारणले टिचरहरूले आन्दोलन गरे। अब कसरी नेपालको शिक्षा नबनिकन त मुलुक बन्दैन? शिक्षा र स्वास्थ्य व्यापारीकरण भयो भने त जनताले केही पनि पाउँदैन। के गर्ने त भन्दा, अब नयाँ जेनेरेसनलाई शिक्षा क्षेत्रमा प्रवेश गराउनु पऱ्यो, पुरानो जेनेरेसनलाई अपडेट गर्नु पऱ्यो। त्योभन्दा हामीसित विकल्प छैन। त्यसका निम्ति नेतृत्व अलि गम्भीर हुन पऱ्यो। सडकमा भाषण गरे जस्तो होइन नि व्यवहारिक कुरा भनेको त, सिद्धान्त र व्यवहारमा त फरक छ नि। त्यस कारणले यो भएको हो। र हामीले चाहिँ नि एकचोटिलाई यसको समाधान के हो भन्नुहुन्छ भने, अब हामीले शिक्षा ऐन बनाउँदाखेरि जो ल्याप्सेसहरू देख्यौँ हामीले, पाठ्यक्रम छैन, परीक्षा प्रणाली छैन, विद्यार्थी छैनन् भने शिक्षा क्षेत्रै नबुझेको, शिक्षा भनेकै नबुझेका व्यक्तिहरूको हातमा गएर आएको शिक्षा विधेयक हो। त्यस कारण यसले चाहिँ नि अरू विकृति निम्न हो। अब यसको सेवादानका निम्ति हामी दुई तिनवटा कुरा गर्नुपर्छ। एक, नयाँ जेनेरेसनलाई प्रवेश गराउँ, पुरानो जेनेरेसनलाई हामीले चाहिँ नि आर्थिक रूपले गोल्डेन ह्यान्डसेक गरौँ। दोस्रो, पुरानोलाई पनि हामी अपडेट गरौँ। समय हुन्छ जहाँ मैले बोलेको बोलिसकेको छु, एउटा मोबाइलले, एउटा ल्यापटपले, एउटा तपाईँले आइप्याडले पनि अपडेट गर भन्न माग्छ नि त। अपडेट गर्नु पऱ्यो, सरकारले अपडेट गर्नु पऱ्यो, तब मात्रै हुन्छ। कमी कमजोरी धेरै रहे, कमी कमजोरीहरू शासन सत्ता चलाउनेहरूबाट कमी कमजोरी रहे, यसलाई अब करेक्सन गर्नुपर्छ भन्नेमा हामी लागेको छौँ। यति हो त, विकृतिको भारी बोक्नै छ नि हाम्रो जेनेरेसनले। यसको समाधानका निम्ति मैले धेरै कुराहरू भनिसकेँ। त्यो समाधानका निम्ति काङ्ग्रेस संसदीय दलले छलफल सुरु गरेको, यो अत्यन्तै राम्रो पक्ष हो। तसर्थ हामीले अब त हामी आफै हो नि यो विधेयक कानुन बनाउने त, त्यसमा हामीले बुझ्यौँ। हामी गम्भीरतापूर्वक जुन सडकमा हुनुहुन्छ वा दिमागमा हुनुहुन्छ वा असुरक्षा महसुस गर्नुभएको छ वा विश्वास मानिसहरूमा छैन, त्यो दिलाउने काम हामीले गर्छौँ।